हामी आज यहूदा इस्करियोतको बारेमा हेर्नेछौँ, तर अलिक फरक पक्षबाट यहूदा इस्करियोतको बारेमा हामी हेर्नेछौँ। धेरै मानिसहरूले यो विषयमा प्रश्न गरेको हामी भेट्टाउँछौँ। जुन विषयमा आज हामी सिक्दैछौँ त्यो विषयमा मानिसहरूको थुप्रै प्रश्न छ। पाठ 13 मा हामीले आज हेर्न लागेको कुरा चाहिँ यो हो, शैतान यहूदा इस्करियोतको हृदयमा प्रवेश गरेको। यो घटना यूहन्ना 13 अध्यायमा हामी पाउँदछौँ। निस्तार चाडको भोज लगत्तै पछाडि, अर्थात् निस्तार चाडको भोज लगत्तै पछि शैतान चाहिँ यहूदा इस्करियोतको हृदयमा प्रवेश गर्यो भनिकन यूहन्नाको पुस्तक 13 को 27 पदमा हामी पाउँदछौँ। यो चाहिँ एउटा प्रश्न हो। अघिल्ला पाठहरूमा हामीले सिकेका छौँ कि यहूदा इस्करियोत चाहिँ धोका दिनको लागि, येशूलाई धोका दिनको लागि रोजिएको थियो। अनि त्यो चाहिँ कहिलेबाट सुरु भयो? जब पहिलो सुसमाचार दिइयो, जुन कुरा उत्पत्ति 3 को 15 मा हामी पाउँदछौँ। झन्डै 4000 वर्ष अगाडिको कुरा हो त्यो चाहिँ। अनि त्यो समयदेखि नै यो यहूदा इस्करियोत येशूलाई धोका दिनको लागि रोजिएको थियो। अनि अर्को शब्दमा हामीले भन्ने हो भने यहूदा इस्करियोत चाहिँ मानिसको स्वरूप थियो, मानिस बनेको थियो, जसले पहिले नै योजना गरेको कुरालाई पुरा गर्नलाई, उसको काम पुरा गर्नको लागि मानिसको स्वरूपमा थियो। ऊ चाहिँ यहूदा इस्करियोत चाहिँ, जो चाहिँ शैतान एउटा दुष्ट थियो र पुरा 100% मानिसको स्वरूपमा ऊ थियो। हामीले बुझ्नुपर्ने कुरा यहाँ छ, यो कुरा छ, यो संसारमा दुई किसिमका मानिसहरू छन्। यो संसारमा दुई किसिमका मानिसहरू छन्। यो कुरा बाइबलमा कहाँ छ? पहिलो यूहन्ना 3 को 10 मा हामी पाउँछौँ। हामी थुप्रै ठाउँमा यो कुरा पाउँछौँ, तर पनि विशेष गरिकन हामी यो खण्डमा पहिलो यूहन्ना 3 को 10 मा हामी पाउँदछौँ। पहिलो खालको मानिसहरू, दुई खाले मानिसको बारेमा हामी हेर्दैछौँ। यहाँनिर बुझ्नुपर्ने कुरा छ, पहिलो खालको मानिसहरू परमेश्वरका सन्तानहरू हुन् भने दोस्रो खाले मानिसहरू शैतानका सन्तानहरू हुन्। यो संसारमा दुई किसिमका मानिसहरू छन्, दुई किसिमका सन्तानहरू छन्। अनि परमेश्वरका सन्तानहरू र शैतानको सन्तानहरू, यी दुवै खालको मानिसहरू उस्तै देखिन्छन्। शरीरमा चाहिँ मानसिक रूपमा पनि उनीहरू उस्तै देखिन्छन्। उनीहरूको मानसिक कुराहरू, मानसिक बनावट, शारीरिक बनावट उस्तै छ। उनीहरूको त्यो आकार उस्तै छ। तिनीहरूसँग ज्ञान छ, तिनीहरूसँग भावना छ, उनीहरूसँग इच्छा शक्ति छ। फेरि सुन्नुहोस्, उनीहरूसँग ज्ञान छ, उनीहरूकोसँग बुझाइ छ, उनीहरूसँग बुद्धि छ, उनीहरूसँग भावना छ, अनुभव छ, उनीहरूको सोच छ, उनीहरूको इच्छा शक्ति छ र उनीहरूको इच्छा छ। भोल्युसन भनेको इच्छा, इच्छा शक्ति। अनि यो दुई खाले मानिसहरू, परमेश्वरको सन्तान र शैतानको सन्तान, सबै यी क्षेत्रहरूमा एउटै कुरा उनीहरूले चलाउँदछन्। अर्थात् उनीहरूसँग यो सबै कुरा चाहिँ मिल्दोजुल्दो कुरा हो। अनि एउटा मात्रै फरक कुरा चाहिँ यो दुई खाले मानिसहरूमा चाहिँ यो हो कि
आत्मिकी क्षेत्र आत्मिकी पक्ष मात्रै फरक छ मानिसको आत्मामा परमेश्वरका सन्तानहरूमा उनीहरूले पवित्र आत्मालाई उनीहरूले बोकेका छन् अथवा परमेश्वरका सन्तानको आत्मामा पवित्र आत्मा हुनुहुन्छ परमेश्वरका सन्तानको आत्मा प्लस पवित्र आत्मा परमेश्वरको सन्तानमा हुँदछ भने शैतानको सन्तानमा चाहिँ दुष्ट आत्मा छ अनि परमेश्वरका सन्तानको आत्मा र परमेश्वरका सन्तानको आत्मा र पवित्र आत्मा हुनुहुन्छ भने शैतानको सन्तानकोहरूमा चाहिँ शैतानको आत्मा शैतानको सन्तानको उनीहरूको आत्मा र दुष्ट आत्मा छ अनि यो हामी कसरी थाहा पाउँछौँ किन भन्दा पहिलो थेसलोनिके 5:23 हामीलाई यसरी बताउँछ मानिसमा शरीर छ मानिसमा भौतिक शरीर छ अनि त्यसपछि प्राण छ र आत्मा छ यो तीनवटा कुराको सम्मिश्रणमा मानिस बनिएको छ मानिससँग तीन भाग छ तीनवटा तत्त्वहरू छ अथवा तीन भाग छ मानिसमा जस्तै शरीर अनि प्राण र आत्मा यहाँ हामीले हेर्ने कुरा बुझ्ने कुरा परमेश्वरको सन्तान र शैतानको सन्तान जो चाहिँ यो पृथ्वीमा छन् दुई खाले मानिसहरू अनि त्यो मध्ये शरीर एउटै छ मिल्दोजुल्दो हो उस्तै कुरा हो अनि प्राण पनि एउटै उस्तै कुरा हो तर आत्माको क्षेत्रमा चाहिँ परमेश्वरका सन्तानमा पवित्र आत्मा वास गर्नुहुन्छ भने शैतानको सन्तानमा दुष्ट आत्मा यहूदा इस्करियोत चाहिँ कहाँ कुन समूहमा सम्बन्धित थियो शैतानको सन्तानमा ऊ सम्बन्धित थियो यो समूहमा ऊ पर्दथ्यो अनि यो समूहमा पर्नेले दुष्ट आत्मा बोकेको हुँदछ अथवा यो समूहकाहरूले दुष्ट आत्मा उनीहरूसँग दुष्ट आत्मा हुँदछ अनि यहाँ हामीले हेरेको कुरा अघि यहूदा इस्करियोत चाहिँ शैतान जो मानिसको रूप धारण गरेको थियो अनि यहूदा इस्करियोत चाहिँ पतन भएको स्वर्गदूत थियो मध्येको थियो अनि यहाँ हामीले बुझ्नुपर्ने कुरा यहूदा इस्करियोत चाहिँ पतन भएको स्वर्गदूत मध्ये एउटा र सामान्य मानिसको स्वरूप धारण गरेको थियो तर उसले उसको विचारमा उसले त्यस्तो खालको धोका दिने प्रभुलाई धोका दिने खालको त्यो सोचाइ बोकेको थिएन अनि अरू शैतानका सन्तानहरूसँग पनि त्यस्तो खालको विचार चाहिँ हुँदैन बुझ्दै हुनुहुन्छ तपाईहरुले यसकारण गर्दा उत्पत्ति 3:15 पहिलो सुसमाचार पूरा गर्नको लागि त्यो भविष्यवाणी पूरा गर्नको लागि यो यहूदा इस्करियोतले धोका दिने सोचाइ अब उले प्राप्त गर्नुपर्ने थियो प्रभु येशूलाई धोका दिने विचार यसमा आउनु पर्ने थियो अनि प्रभु येशूले
शैतानलाई अब यो यहुदा इस्करियोतको हृदयमा प्रवेश गर्न अनुमति दिनुभयो। अनि शैतान यहाँ यहुदा इस्करियोतको हृदयमा प्रवेश गर्नुको कारण चाहिँ येशूलाई धोका दिने कामको लागि थियो। अनि शैतान यहुदा इस्करियोतको हृदयमा प्रवेश गर्नुको उद्देश्य चाहिँ यहुदा इस्करियोतलाई येशूलाई धोका दिने विचार हालिदिनु थियो अथवा येशूलाई धोका दिने योजना राखिदिनु थियो। नत्र भने यदि यो यहुदा इस्करियोतमा शैतानले यो विचार नहालिदिने हो भने झन्डै 4000 वर्ष अगाडि बनेको उत्पत्ति 3:15 को घटना पहिलो सुसमाचार पुरा हुने थिएन। यूहन्ना 13:27 मा वचनले भन्दछ, शैतान चाहिँ यहुदा इस्करियोतको भित्र प्रवेश गर्यो भनिकन बताउँदछ। यो घटना यहाँनिर यसो लेखेको छ, जसै शैतान यहुदामा पस्यो त्यसपछि लगत्तै अब यहुदा इस्करियोतमा येशूलाई पक्राइदिने सोचाइ उसमा आयो, सृजना भयो। यो एकदमै सामान्य जस्तो छ तर गहिरो अनि महत्त्वपूर्ण कुरा हो। यहाँनिर यो कुरा सिकेर के तपाईँ आफ्नो मानिसहरूलाई सिकाउनु हुनेछ? थाहा छ तपाईँहरू स्मार्ट हुनुहुन्छ, तर जतिजनाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू यो कुरा बुझ्नु आवश्यक छ र सिकाउनु आवश्यक छ तपाईँको मानिसहरूलाई। म फेरि यसलाई दोहोऱ्याउनेछु, सबै शैतानका सन्तानहरूमा धोका दिने विचार हुँदैन, तर केवल यहुदा इस्करियोतसँग मात्रै त्यो विचार थियो। किन भन्दा त्यो धोका दिने आत्मा शैतानबाट आएको थियो र त्यो शैतान ऊभित्र प्रवेश गर्यो, उसको हृदयमा प्रवेश गर्यो। यो सामान्य पाठ छ तर धेरै महत्त्वपूर्ण पाठ यहाँ छ। आशा छ तपाईहरु सबैजनाले बुझ्नुभएको छ र सिकाउनु हुनेछ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। आमेन।